साथीहरू, तपाईहरूको मोबाइलमा मेसेन्जर नचलेर के परेशान हुनुहुन्छ भने यो भिडियो हजुरहरूको लागि हो। सुरुदेखि अन्तिमसम्म हेरेर यो भिडियोलाई साथ दिनुहोला। अहिलेको प्राय मेसेन्जरहरू तपाईहरूले इन्स्टल गरेर फेरि चलाउँदाखेरि पनि तपाईहरूको मेसेन्जर सायद चलिरहेको छैन होला। हजुर, यो जब तपाईहरूले अनइन्स्टल गरेर फेरि प्ले स्टोरबाटै मेसेन्जर डाउनलोड गर्नुहुन्छ, डाउनलोड गरे पनि तपाईहरूको मोबाइलमा मेसेन्जर चल्दैन। किनभने अहिलेको मेसेन्जरहरू अहिले यस्तो अपडेट, यस्तो भर्सनमा पुगिसकेको छ जुन कारणले गर्दाखेरि तपाईहरूको मोबाइलमा अहिले मेसेन्जर चलिरहेको छैन। त्यो अवस्थामा अब के गर्ने भन्ने विषयमा म तपाईँलाई आज यो भिडियो देखाइरहेको छु। सुरुदेखि अन्तिमसम्म हेर्नु होला है। साथीहरू, तपाईँहरू सबभन्दा सुरुमा क्रोम ब्राउजर ओपन गर्नुहोस्। क्रोम ब्राउजर ओपन गरिसके पछाडि मेसेन्जर ओल्ड भर्सन टाइप गरी सर्च गर्नुहोस् र सबभन्दा तपाईँले टपमा देख्न सक्नुहुन्छ ओल्डर भर्सन अफ फेसबुक मेसेन्जर। हजुर, त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँनिर क्लिक गरिसके पछाडि अलि ओल्ड भर्सन अफ मेसेन्जर डाउनलोड गर्नुहोस्। न्यू भर्सनमा भएको होइन, पुरानो भर्सनको मेसेन्जर डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसके पछाडि मेसेन्जरले काम गर्नेछ। भिडियो मन परे लाइक सब्सक्राइब